नमस्कार। विगत 6 फरवरी 2023 को दिन म स्वयं एउटा आधिकारिक भ्रमणमा कलकत्तामा थिएँ र त्यस बखत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेको 4 वटा चिया बगानहरू रम्बुक सिडर्स, पहलम, आलुबारी अनि रागेरुङको विषय लिएर श्रम मन्त्री श्रीमान मलाई घटकज्यूसित भेटवार्ता गरेको थिएँ र त्यस बखत पनि मैले प्रेस मार्फत जानकारी दिएको थिएँ कि अब केही दिनभित्रमा हामी यसलाई आधिकारिक रूपमा काम गर्नेछौँ भनेर। र धेरैजनाले यसलाई श्रमिकहरूलाई वेतन दिलाउँदा, उहाँहरूको रोजगारी दिलाउँदा, उहाँहरूले खटेको बोनसको पैसा दिलाउँदा धेरै दुःख पनि भएको जस्तो भान लाग्यो र एउटा यसलाई इल्लिगल भन्नेसम्म पनि उहाँहरूले आरोप लगाएका थिए। र त्यस बखत मैले भनेको थिएँ प्रेस मार्फत कि यसलाई लिगल इल्लिगल के हो, हामी चाँडै त्रिपक्षीय वार्ता गरेर यसलाई हामी खुलासा गर्नेछौँ भन्ने कुरा गरेको थिएँ। र आज भर्खरै मात्र पश्चिम बङ्गाल राज्यको श्रम विभागबाट एउटा आधिकारिक पत्र प्राप्त गर्न सके र 17 फरवरीको दिन सिलिगुडी स्थित श्रमिक भवनमा यो 4 वटा चिया बगानहरू विषय लिएर एउटा त्रिपक्षीय वार्ता डाकिएको पत्र मैले पाएँ। जुन यो पत्र यहाँहरूलाई पनि म देखाइरहेको छु, यो पत्र पाइएको छु र हामीले दिएको वचन, हामीले भनेको थियौँ केही दिनभित्रमा नै यसलाई के हो, हामी समस्याको यो लिगल हो कि इल्लिगल हो, यसको चाँडै हामी बैठक गर्नेछौँ भनेर हामी बताइदिएको थियौँ। र यो अनुसार चाहिँ आज हेर्नुहोस् यो चिठी आएको छ, यो खुसीको खबर हो र अब चाँडै यो समस्याको समाधान हुन्छ। र 17 तारिक शुक्रबारको दिन सिलगढीको श्रमिक भवनमा सभा बसिसकेपछि 18 तारिकदेखि चिया बगान सुचारू रूपले अघि बढ्नेछ र यहाँसम्म ल्याउनको लागि जसले पनि हामीलाई सहयोग गरे, विशेषतः मेरो व्यक्तिगत पक्षबाट पनि मेरै समष्टिभित्र परेको रम्बुक सिडर्स चिया बगानलाई पनि यसको समस्यालाई पनि समाधान गर्न अघि आइदिनु हुने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई म यहाँबाट नै धन्यवाद दिन चाहन्छु। उहाँको अथक प्रयास, उहाँको सल्लाह सुझावले गर्दा आज चिया श्रमिकहरूको समस्याको समाधान भइरहेको छ र हामी हिजो पनि चिया श्रमिकहरूको समस्यासित हामी सँगै थियौँ समाधान गर्नको लागि, आज पनि छौँ, भोलि पनि रहनेछौँ। प्रत्येक हाम्रो चिया श्रमिकहरूको समस्यालाई समाधान गर्न हामी सदैव लागि पर्ने पनि यहाँबाट तपाईलाई जानकारी गराउन चाहन्छु। Urgently required male and female security guard for semi-government company in Dubai. Eligibility: male height 5 feet 7 inches, female height 5 feet 3 inches, class 10th pass. Salary rupees 51,000. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Interview on the 17th of February 2023 at Future Vision Consultancy, near Iskan Mandir, opposite Shri Shri Vatika, Siliguri. Number 9800866855. पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी, साथै अरु थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड़ विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा।
Admission going on from nursery to class 5 at Mayur School, Siliguri. Offering courses in collaboration with Mayo College General Council, Ajmer. Facilities at Mayur School, centrally air conditioning smart class. Robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre and many more. The facilities of a school impact overall learning process as well as the mental and physical growth of the students. Hakuria, Pathur Ghata, Matigara, Siliguri. Visit or call 8116819918. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834।